आज दिउँसो देशभरको मौसममा सामान्यदेखि पूर्ण बदली रहने प्रदेश एक मधेस बागमती गण्डकी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा भीषण वर्षाको सम्भावना। झापाको दमक उर्लाबारी र शनिश्चरी आसपास भीषण वर्षा मापन डुबान भइरहने होचा भूभागमा उच्च सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागको आग्रह। पहिरो हटाएसँगै मुगलिन नारायणगढ सडक खण्ड पुनः सञ्चालनमा लेदो सहित खसेको पहिरोको कारण भएको थियो सडक अवरुद्ध। साफ अन्डर 20 च्याम्पियनसिपमा नेपालको लज्जास्पद हार भारत 8-0 गोलअन्तरले विजयी। भारतसँगको लज्जास्पद हारसँगै नेपालको फाइनल पुग्ने सम्भावना न्यून अब नेपालले बङ्गलादेशको सामना गर्ने। युरोपियन युनियनले नेपालको हवाई क्षेत्रलाई छिट्टै कालो सूचीबाट हटाउने पर्यटन मन्त्री जीवनराम श्रेष्ठको भनाई नेपालको हवाई क्षेत्र राम्रो रहेको दावी। बजेट निर्माणमा भएको अनियमितताको विषयमा छानबिन गर्न गठित संसदीय समितिलाई कल डिटेल समेत हेर्न नदिएको एमाले अध्यक्ष ओलीको दावी सत्तारूढ दलका सांसदले कल डिटेल हेर्न नदिएको जिकिर। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आज महँगी विरुद्ध काठमाडौँमा प्रदर्शन गर्ने महँगी नियन्त्रणका लागि सरकारले कुनै काम नगरेको एमालेको दावी। नेपाल प्रहरीमा एकैपटक 1708 प्रहरी जवान सहायक हवलदारमा बडुवाको दर्जानी चिन्ह प्रदान गर्न निर्देशन। प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचन एक साताभित्रै तोक्ने तयारीमा सरकार मिति घोषणा पारी प्रधानमन्त्री देउबा छलफलमा। जनार्दन शर्मालाई अर्थमन्त्रीमा पुनः नियुक्त गरेर प्रधानमन्त्रीले संवेदनशीलताको अपमान गरेको एमाले नेता केवालीको आरोप गम्भीर प्रश्न उठिसकेको व्यक्तिलाई पदमा राख्न नमिल्ने भनाई। संसदीय विशेष समितिको प्रतिवेदन तत्काल कार्यान्वयन नगर्न उपभोक्ता हित संरक्षण मञ्चको माग प्रतिवेदन लागू हुँदा मुलुकलाई अपूरणीय क्षति हुने भनाई। सरकारले संघीय संसदमा दर्ता गरेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक विरुद्ध द्वन्द पीडितले गरे प्रदर्शन त्रुटिपूर्ण प्रावधान रहेको भन्दै संशोधन गर्न माग। खोला ओगटेर बस्ने प्रवृत्तिलाई निस्तेज गर्ने सरकारको तयारी निर्माण नथालिएका जलविद्युत आयोजनाको पीपीए रद्द गरिने ऊर्जा मन्त्रीको भनाई। चिनी मिलको समस्या समाधान गर्न सरकारलाई संसदीय समितिको निर्देशन सम्बन्धित मजदुर उखु किसान र चिनी मिलका प्रतिनिधिसँग समन्वय गर्न सुझाव। नेपाल आयल निगमलाई निजीकरण गर्न खोजिएको भनाईमा सत्यता नरहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बडुद्वारा स्पष्ट निगममा सुधार भने गरिने। महिला युरोकप 2022 को उपाधि इङ्ल्यान्डलाई फाइनल खेलमा जर्मनी 2-1 गोल अन्तरले पराजित। रुसी मिसाइल आक्रमणमा युक्रेनकै धनी मध्येका एक ओलेक्सिए भादातस्कीको मृत्यु। भादातस्की अन्न निर्यात गर्ने निबुलोन समूहका थिए मालिक। शिवसेनाका नेता संजय रावतलाई ईडीले लियो हिरासतमा। रावतमाथि सम्पत्ति शुद्धिकरण मुद्दामा भइरहेको थियो अनुसन्धान। अफगानिस्तान र इरानको सीमामा दुई देशका सुरक्षा गार्डबीच भिडन्त, एक सैनिकको मृत्यु।